दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। आजको माउन्टेन संवादमा हामी एक दिग्गज व्यक्तित्व जसले हामीलाई प्रत्येक वर्ष मिठा मिठा संगीतहरू दिँदै आइराख्नु भएको छ। पर्वतमा हुर्केर त्यहाँको वनपखाले दिएको प्रेमलाई सँगाल्दै संगीतको प्रेममा पर्दै 17 वर्षीय केटो काठमाडौँ आउँछ र परिस्थिति अर्थात् बाध्यताले पैसा कमाउनु भन्दा पनि संगीत क्षेत्रलाई माथि उठाउनको लागि बाध्यतावश विदेश पलायन हुन खोजेको केटो, तर संगीतप्रतिको मोह, संगीतप्रतिको प्यासन त्यो एक किसिमको नशा नै भइसकेपछि प्रकृतिले पनि उहाँप्रतिको प्रेमले उहाँलाई देशभन्दा बाहिर लान बाध्य गराएन। जब हामी कुनै चिजको प्रेममा पर्छौं, नशामा डुब्छौं, त्यसपछि त्यही कुराले हामीलाई सफलता, पैसा, दाम, नाम सबै दिन्छ। आजका अतिथिले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ, उहाँको सङ्घर्ष, उहाँको मेहनतले एकपछि अर्को लोकदोरी गीत निकै नै सुपरहिट भएका छन्, नेपाली जनतामाझ लोकप्रिय बनेका छन्। उहाँको मेहनतको हामी सबैले कदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। उहाँले गरेको योगदान, उहाँले दिएको जुन किसिमको मेहनत छ, पक्कै पनि त्यो सबै नेपालीको लागि अतुलनीय छ, महत्त्वपूर्ण छ। र उहाँको जुन किसिमको सङ्घर्ष छ यो क्षेत्रमा, आज त्यो सङ्घर्षले धेरै युवाहरूको लागि प्रेरणाको स्रोत र ज्ञानको लागि पनि महत्त्वपूर्ण बन्नेछ भनेर मैले आज एकजना विशेष व्यक्तित्व जसले हाम्रो संस्कृति परम्परालाई सङ्गीतको माध्यमबाट जोगाइराख्नु भएको छ, हामीलाई प्लस मनोरञ्जित गराइराख्नु भएको छ। आजका यी लोकप्रिय गायक, नेपाली जनताले अत्याधिक मन पराएका सफल गायक कुलेन्द्र विश्वकर्मासँग आज हामी विशेष संवाद गर्नेछौँ। उहाँले दिएको यो महत्त्वपूर्ण योगदानको हामी कदर गर्दै अब भने म आजको कार्यक्रम अर्थात् माउन्टेन संवादमा स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ माउन्टेन संवादमा। धन्यवाद छ। सर्वप्रथम त माउन्टेन टेलिभिजन एचडी परिवार, तपाईँले लोकदोरी क्षेत्र र हाम्रो परम्परालाई सङ्गीतको माध्यमबाट जोगाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम धेरै धेरै धन्यवाद छ। माउन्टेन टेलिभिजन यो लोकप्रिय च्यानल बनेको छ र यो परिवारले कलाकारप्रति देखाउने यो माया प्रेम असाध्यै सराहनीय छ। खुसी लाग्छ। थ्याङ्क यू। तपाईँले हाम्रो परम्परा संस्कृतिलाई नबिगारिकन सङ्गीत दिनुहुन्छ। आजको यो माउन्टेन संवादको सुरुवात पनि तपाईँको मिठो सङ्गीतबाटै सुरुवात गाउनु पर्यो है। अब कस्तो बिहानै छ, अलिकति आवाज पनि त्यस्तो नखुल्ला। यो मेरो पछिल्लो समय सबैको लोकप्रिय गीत सालको पातको टोपरी एक टुक्का गाएर सुरु गरौँ नि त, होइन? निकै अत्याधिक मन परेको। हजुर, सबैले 7 करोड भन्दा नि 7.5 करोड नै नागिसक्यो जे लगभग। धेरै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले मन पराइदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद दिँदै यही गीतबाट चाहिँ हजुर सुरु गरौँ है त। भएको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना। ए बरे सालको पातको टपारी हुने, ए बरे नहुने सल्लैको। तिम्रो माया कति छ कति, ए बरे नलाउ पछि हल्लैको। थ्याङ्क यू। धेरै राम्रो गीत, अत्याधिक मन पराएको गीत। अनि तपाईँ पल पलमा नेपाली जनतालाई लोकप्रिय गीत दिँदै आइराख्नु भएको थियो, तर यो गीत आएपछि दोहोरी क्षेत्रमा नफर्किने व्यक्तिहरू पनि होइन, दोहोरी क्षेत्र नै लोकप्रिय क्षेत्र भने फर्केका पनि धेरै ठुल्ठुला दिग्गज कलाकारहरू फर्केको देखिन्छ। यस्तो चर्चित गीतहरू कसरी सिर्जित हुन्छ? अब यो गीत पछिल्लो समयमा हामीले काम गरेको गीत सालको पातको टोपरीमा म मात्रै त छैन, यसमा बसन्त थापाजीको सङ्गीत छ, नवराज पन्तको शब्द छ, होइन? अनि आशिष अविरलजीको एउटा लोकगीत सङ्गीतलाई नै परिवर्तन गर्ने खालको एउटा त म्युजिक एरेन्जमेन्ट छ, उहाँको छ। शिवविकको त्यस्तै किसिमको भूमिका छ डिरेक्सनमा, मरिस्काजीको त्यस्तै किसिमको चाहिँ भूमिका छ। सबैको आफ्नो भूमिका र गीत समग्रमा राम्रो सिर्जना भयो
विशेष गरी सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म त एउटा त्यहाँको गायक होइन, विशेष गरी सङ्गीतकार, शब्दकार र यसलाई चाहिँ भिडियो मेकिङ गर्ने हाम्रो शिवजी, एरेन्जमेन्ट गर्ने हाम्रो चाहिँ हाम्रो आशिष अविरलजी, यहाँहरूको धेरै ठुलो भूमिका रहेको छ। त्यसैले यो विशेष गरी अब सर्जकहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आफ्नो भूमिकाले एकदमै राम्रो स्थान निभाउन सबैले सकियो। त्यसले गर्दा आज सालको पात साँच्चीकै सालको पात बन्यो। यसको श्रेय दर्शक श्रोतालाई विशेष गरी धेरै, जसले हाम्रो गीतलाई धेरैभन्दा धेरै मन पराइदिनु भयो, धेरैभन्दा धेरै असीम माया दिनुभयो, अपार माया दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी दर्शक श्रोतालाई हाम्रो कामलाई असाध्यै मन पराइदिएकोमा र सर्जकहरूप्रति पनि धेरै धेरै आभारी छु। मैले यो प्रश्न जोड्नु खोजेँ खास कारण के भने, जहाँ हाम्रो संस्कृति झल्किन्छ, जहाँ हाम्रो पानी पधेरा पाखा पखेरा जहाँ जोडिन्छ, त्यहाँ कुलेन्द्र विश्वकर्मा नै जोडिन्छ। त्यो सङ्गीतमा कारण के? सङ्गीतमा होइन, हाम्रो लामो समयको सङ्गीतप्रतिको लगाव, सङ्गीतप्रतिको धैर्यता होइन, हामी जो कलाकर्मी छौँ, अनि त्यो जहाँ गीत लोकगीत सङ्गीत बज्छ त्यहाँ हाम्रो प्रेम, त्यो कल्चर, त्यो संस्कृति संस्कारको प्रेम हामीमा अमिट छ भनेर मुटुमा बसेको छ र हामीले त्यसैलाई नै सकेसम्म टिप्ने कोसिस गर्नु नै त्यहाँका हाम्रा दर्शक श्रोताहरूसँग हामी नजिक भएर, त्यहाँको संस्कृतिसँग नजिक भएर जोडिने एउटा त्यो पाटो जस्तो लाग्छ हामीलाई। किनकि हामीलाई कहिल्यै पनि सच्चा हृदयले कलाकारितामा लागेका, विशेष गरी लोकसङ्गीतमा लागेका कलाकारहरू जो धैर्यतालाई पनि असाध्यै मिठो तरिकाले धैर्य गर्नुभयो, अनुशासनलाई त्यसरी नै पालना गर्नुभयो। यहाँ सङ्गीतमा अनुशासनको पनि कुरा आउँछ होइन। अनि तपाईँको चाहिँ मेहनतलाई पनि त्यही अनुसार चाहिँ, स्ट्रगललाई पनि त्यही अनुसार लानुभयो। उहाँहरूको सम्पूर्ण प्रतिफल दर्शक श्रोता र त्यहाँको संस्कृति संस्कारले दिएको हो। अब तपाईँलाई मैले के सोध्न चाहेँ भने, काठमाडौँ आउँदाखेरि तपाईँ केही कुरा पनि लिएर आउनु भएन, तर एउटा नसा चाहिँ थियो त्यो सङ्गीतप्रतिको। तर तपाईँले धेरै कुरा दिनुभयो नेपाली जनतालाई। अब यो सम्भव कसरी भयो? कति दिएँ भन्नुभन्दा पनि मलाई धेरै दर्शक श्रोताले दिनुभएको छ। म त मसँग एउटा प्यासन थियो गीत गाउने, मसँग एउटा चाहना थियो गीत गाउने। त म एउटा सामान्य कलाकारको रूपमा प्रस्तुत भएको एउटा सामान्य चाहिँ नि कलाकारलाई यहाँहरूले यति ठुलो स्पेस दिएर, यति ठुलो माया प्रेम दिएर मलाई कहिलेकाहीँ एकदमै खुसी लाग्ने होइन, अझ चाहिँ काम गर्न ऊर्जावान बनाइदिइरहने काम सबै दर्शकहरूको हो, दर्शक श्रोताहरूको हो। म एकदमै ठुलो प्यासन बोकेर काठमाडौँ छिरेको थिएँ। पारिवारिक परिस्थिति आफआफ्ना छन् होइन, कसैको चाहिँ नि आउने बित्तिकै केही गर्न सक्ने सम्पन्नशाली परिवारबाट आएका हुन्छन्, कसैको आफैले स्ट्रगल गरेर जानुपर्ने परिवारबाट आएका हुन्छन् होइन। तर म चाहिँ आफैले स्ट्रगल गरेर अगाडि बढ्ने परिवारबाट आएको मान्छे हुँ। त्यसैले मलाई त्यो स्ट्रगलले, त्यो परिस्थितिले साधनातिर, मेहनततिर पनि कति कन्जुसाइ नगरिकन अगाडि बढ्ने प्रेरणा दियो। हजुर, मैले अब अर्को प्रश्न के जोड्न चाहेँ भने, जब तपाईँ काठमाडौँ आउनु भएको थियो, सङ्गीतको नसामा लट्ठो हुनुहुन्थ्यो, तर भिसा चाहिँ विदेशको आउनु भएको थियो। अनि कोसिस हाम्रो थियो, यो भन्नै पनि पर्छ, किन भन्दा मेरो त्यो एउटा इतिहासको कुरा पनि हो होइन। मैले आज गीत सङ्गीतमा जत्रो चाहिँ एउटा प्लेटफर्म दर्शक श्रोताले मलाई दिनुभएको छ, त्यो सबभन्दा ठुलो कुरा हो। र मेरा कुराहरू दर्शक श्रोतालाई सामान्य कुराहरू पनि जानकारी हुनुपर्छ, मेरो मान्यता पनि हो। हजुर, म भिजा लगाएँ मैले कतारमा, 18 वर्ष टपक्क नपुगिकन भिजा दिने। अब अहिले त के छ त्यो प्रोसेसमा वर्किङमा मैले बुझाएको छैन। त्यो बेला चाहिँ हामी 2-3 जना साथीहरूको कसैले विदेशबाट एप्लाई गरिदिने कुरा थियो। तर त्यो मेरो चाहिँ 2-4 महिना पुगेन र 18 वर्ष नपुगेको कारणले गर्दाखेरि मेरो क्यान्सल भयो। तपाईँलाई भित्री सीमा त नजाउँ जस्तै लागिरहेको होइन, जानुपर्छ, मेरो आर्थिक परिस्थितिले म त्यहाँ जाने। तर म चाहिँ कस्तो भने आएपछि केही पैसाहरू पारिवारिक रूपमा खर्च गरे पनि, थोरै पैसा कमाए भए पनि यो गीत सङ्गीतको लागि खर्च आफैले गर्नुपर्ने रहेछ भन्ने कुरो परिस्थितिदेखि त्यो कमाएर ल्याएर आफूले गीतहरू गर्ने चाहना थियो होइन। तर परिस्थितिवश त्यस्तो भएन, मेरो चाहिँ भिजा क्यान्सल भइसकेपछि म चाहिँ जान पाइनँ। र म जुन बाटोमा हिँड्न चाहेको थिएँ त्यो बेलाको, त्यो खण्डको चाहिँ त्यो कुरा आयो। बाटोमा चाहेको थिएँ म त्यतापट्टि नफर्किने यतापट्टि लाग्न पाएँ क्या। यो मेरो सौभाग्य पनि भयो। सो म त कतार गएको भएदेखि म उतै अब होइन कामको सिलसिलामा आफ्नो कला आफ्नो चाहिँ नि प्रस्तुत गर्न नपाइकन मर्थ्यो कि त्यो हिजोको कुरा थियो। तर मलाई चाहिँ नि भगवान्ले नि साथ दिनुभयो। मेरो आफ्नो जुन चाहना थियो, मेरो
भित्री मनदेखि आएको चाहिँ कुरा थियो त्यो मर्न पाएन। त्यसैमा असाध्यै खुसी लाग्छ मलाई। अब मैले के कुरा जोड्न चाहेँ, तपाईँले एकपछि अर्को हजुर हाम्रो संस्कृति बोल्ने सङ्गीत दिनुभएको छ, त्यसको लागि हामी तपाईँलाई फेरि पनि म सम्मान दिन चाहन्छु। धन्यवाद। यस्तो गायक सृजित हुनको लागि, नेपाली जनताले पाउनुको लागि पाउनु भएको छ, के कुराले महत्त्व दिँदो रहेछ? एउटा कुनै पनि विधामा कुनै पनि क्षेत्रमा काम गर्दाखेरि मलाई लाग्छ असम्भव भन्ने कुरा त छँदै छैन। अब गायकको हकमा साँच्चै कि राजु परियारको जस्तै आवाज बनाउन कुलेन्द्र विश्वकर्माले सक्दैन, त्यो गड गिफ्टेड हो, त्यो असम्भव छ। फेरि जति मेहनत गरे नि मैले राजु परियार दाईको आवाज बनाउँछु भनेर म सक्दिनँ। आफूसँग भएका कलालाई पहिला आफूसँग भएको खुबीलाई चिनेर अगाडि बढियो भने असफलता भनेको रहेनछ। जस्तै यो काठमाडौँमा आएर आज यस्ता तपाईँहरूको चाहिँ ठुल्ठुला टेलिभिजनको प्लेटफर्ममा कमसेकम हामीलाई पनि होइन आधा घन्टा 1 घन्टा अवसर दिएर यसरी कुरा गर्ने चाहिँ वातावरण बनेको छ नि त। सम्भव हिजो त मैले सोचिनँ नि त्यो कुरा, तर आज सम्भव भयो नि। भनेपछि असम्भव भन्ने कुरो संसारमा केही छैन। मेहनत, लगनशीलता, अनुशासन जुन क्षेत्रमा लागिरहेछौँ हामी सच्चा हृदयले लागौँ, असम्भव भन्ने कुरो कहीँ कतै पनि छैन। मलाई बस के थियो, म सिङ्गर गायक बन्ने हो, कलाकार बन्ने, एउटा राम्रो कलाकार बन्छु भनेर। अरू लक्ष्य नै थिएन मेरो, छँदै थिएन। अब त्यो दिमागमा केही विकल्पै आएन मेरो। म कलाकार बन्ने हो। तपाईँकै यो माउन्टेन टेलिभिजनको अगाडि म को बाटोमा यो कुपन्डोलमा मेरो बसाइ चाहिँ यता साधो बाटो साइडतिर हिँड्दै म पुतली सडक पुग्थेँ, हिँड्दै त्यहाँबाट यता आउँथेँ। भनेपछि प्यासन कस्तो हुन्छ भन्ने कुरो, जुन क्षेत्रमा काम गर्ने आफ्नो प्यासन छ, लगाव छ नि, त्यो क्षेत्रमा साँच्चीकै मेहनत, अनुशासन र खटाइ, भोगाइ र धैर्यता चाहिन्छ भन्ने कुरा हाम्रा केही कलाकार साथीहरूको जीवनबाट पनि हामी सिकेका छौँ र आज आफ्नै जीवनमा पनि हामी त्यो स्ट्रगल गरिरहेका छौँ। यो संवाद त हामी गरिरहँला, तर आज माउन्टेन संवादमा एउटा लोकदोरी क्षेत्रको दिग्गज व्यक्तिलाई बोलाइराख्दाखेरि संवादै मात्रै अर्थपूर्ण नहोला। म फेरि पनि हजुरलाई अनुरोध गर्न चाहन्छु कि जिम्माल बाको आँगनीमा यो गीत, ओके, यो गीत एकनारायण भण्डारी दाईको शब्द सङ्गीत रहेको गीत, यो कुनै समयमा निकै लोकप्रिय गीत पनि बन्यो। सबैले अत्याधिक मन पराइदिनु, पूर्व पश्चिम उत्तर जताततै यो गीतले चाहिँ एक खालको आफ्नो वर्चस्व राख्यो। संस्कृति बोल्छ यसले। हो, यो गीतले संस्कृति बोल्छ। रोइला, विशेष गरी पाल्पा स्याङ्जातिर चल्ने यो रोइला गीत हो दाईको भनाइअनुसार। मैले पनि अब त्यति धेरै अध्ययन त गरेको छैन, तर यो रोइला गीत हो। एकटुका गाउँ होइन त। जिम्मल बाको आँगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई देऊ हातैमा मलाई सालको पातैमा। यसमा पनि सालको पात छ। मैले अघि भनिसकेँ, जता पनि संस्कृति बोल्छ, हाम्रो परम्परा लेख बेसी बोल्छ, हजुर, त्यहाँ तपाईँको नाम जोडिन्छ। तपाईँले जिम्मेवारी पाउनुहुन्छ, खुसी लाग्छ। अब यो जिम्मेवारी भएको कारणले गर्दा म फेरि तपाईँलाई तपाईँको जन्मथलो पर्वत लान चाहन्छु, प्लिज। जसकै कारण सम्भवतः त्यहाँको कल्चर, त्यहाँको परम्पराले नै आज यो दिग्गज गायकसँग हामी संवाद गरिरहेका छौँ। यथार्थ हो। पर्वत जिल्ला साँच्चीकै नेपालको एउटा सानो जिल्ला पनि भनिन्छ, तर त्योभन्दा पनि अरू जिल्लाहरू साना चाहिँ छन् कि क्या हो। तर साँच्चीकै बडो चाहिँ नि प्रकृतिले पनि, जस्तै बन्जी जम्पकै कुरा गरौँ, हाम्रो कुसमामा अहिले धेरै एसियाकै चाहिँ नि होइन राम्रो बन्जी जम्पमा परेको छ बन्जी जम्प। अनि तपाईँको शालिग्राम शिला त नाम सुन्नुभएको छ, सेतीबेनी हाम्रो ठ्याक्क पर्वतको अन्तिम दक्षिण बेल्टको अन्तिम चाहिँ नि ऊ पनि हो जिल्ला, के अरे यो गाविस, अहिले गाउँपालिका भने जस्तै त्यो पनि हो। र बिचमा महाशिला, म चाहिँ खास कहाँ भने महाशिला गाउँपालिका अहिलेको, पहिलाको चाहिँ लुङखु देउराली गाविस अनि फलामखानी गाविस, यो अहिले मर्ज भएर एउटा गाउँपालिका महाशिला गाउँपालिकामा पर्छन्। त्यहाँ एउटा म भन्नै पर्छ, मैले केही मिडियामा गएर पनि भनेको छु, एउटा यस्तो शिला छन् महाशिला, साँच्चीकै कुनै दिन यो माउन्टेन टेलिभिजनले पनि त्यसको बारेमा एउटा सामान्य अध्ययन गर्नु जरुरी छ। त्यहाँ चाहिँ यति ठुला शिला छन्, एसिया महादेशकै सबैभन्दा ठुलो अब ढुङ्गाको रूपमा भनियो तर शिला हुन् तिनी, होइन, त्यति ठुलो चाहिँ एउटा शिला छ महाशिला। अनि त्यसैको तिनै शिलाको नामबाट हामीले गाउँपालिकाको नामकरण पनि गर्नुभएको छ हाम्रो प्रतिनिधिज्यूहरूले।
धेरै धेरै धन्यवाद दिन्छ। म त्यहीँ जन्मेको मान्छे, लुम्खु देउराली गाविस भनेर त्यही रातमाटा भन्ने ठाउँ थियो, ठाउँ छ। अहिलेको गाउँ मासिला गाउँपालिका वडा नम्बर 5 हो। त्यहाँको संस्कृति संस्कार अथाह त्यस्तो खालको पनि छैन। मेरो घरभन्दा पारिपट्टि मगर समाज, गुरुङ समाज चाहिँ थियो। त्यहाँ रुदी बस्दाखेरि असाध्यै खुसी लाग्ने, रातभरि गीत बजाउने होइन, गीत गाउने, नाच्ने, मादल बजाउँदाखेरि असाध्यै सुन्ने। अब ननिदाउने बेलासम्म मजासँग ध्यान दिएर सुन्ने के त्यो। तपाईँ टाढै बस्नु हुँदो रहेछ? म चाहिँ अलिकति कस्तो भने त्यहाँ जाने सम्भव नै थिएन। अनि म जहाँ जन्मेँ त्यहाँ त्यस्तो खालको संस्कार थिएन। मतलब कहिलेकाहीँ भजन चुड्काहरू हुने होइन, अनि त्यहाँ अलिकति त्यो खालको समाज थिएन। हामी उसमा थियौँ, भजन चुड्काहरू हुँदाखेरि सुन्न चाहिँ जान्थेँ म। र मैले कहिल्यै पनि एउटा कुरा त्यो गाउँठाउँमा मेरो आफ्नो प्रतिभा त्यसरी खुलस्त रूपमा देखाउनु पनि चाहिने। म अलि त्यस्तै खालको स्वभाव भएको मान्छे, अलि एकान्तमा बस्ने, अलि लजाउने, गीत गाइहालेको कसैले सुनिहाल्यो भने पनि मलाई असाध्यै ठुलो लाज लाग्ने, त्यस्तो स्वभाव थियो मेरो। त्यसलाई मलाई चाहिँ के थियो भने हृदयले के भन्थ्यो भने म एक दिन कलाकार चाहिँ बन्छु भन्ने थियो। म भित्री आत्माले त्यो भन्ने कि म त्यो प्रेममा परिसक्नु, म सङ्गीतको प्रेममा थिएँ, म असाध्यै ठुलो प्रेममा। अनि रेडियोबाट बजेका मैले रेडियो सम्भवतः म सानैबाट पनि त्यहाँ चाहिँ रेडियो चाहिँ हाम्रोमा हुन्थ्यो, सानो रेडियो, त्यो चाहिँ असाध्यै ठुलो प्रेम थियो मलाई रेडियोको। जस्तै अब असारका गीतहरू बज्दाखेरि, अब साउन्डमा हाम्रो स्कुल त छुट्टी हुने हेर्नुहोस् है, साउन्डमा असाध्यै मिठा गीतहरू बज्ने रेडियो नेपालबाट। अनि त्यही गीतसँग सुन्नु पर्दैन, त्यो मजासँग त्यस्तो खालको थियो नि त मजा होइन। त्यसरी चाहिँ काम गर्थ्यौँ हामी, मतलब गीतहरू सुन्थ्यौँ। त्यहाँको संस्कृति, त्यहाँका साथीभाइ, इष्टमित्र जसले मलाई चिने, यससँग प्रतिभा थोरै भए पनि छ भन्ने प्रतिभा चिने, उनीहरूले धेरै ठुलो सहयोग पनि गरे। र त्यहाँको संस्कार संस्कृतिले मलाई जे सिकायो, साँच्चीकै म आज जहाँ छु मलाई असाध्यै गर्व लाग्छ त्यो आफ्नो जन्मठाउँप्रति। अब तपाईँलाई सोध्नै पर्ने कुरा, तपाईँ आज एउटा सफल गायक, हजुर, लोकप्रिय गायक, अहिले पनि धेरै युवाहरू तपाईँ जस्तै बन्न चाहन्छन्, कुदिरहेका छन्, तर कैयौँ व्यक्तिहरू असफल पनि भए। तपाईँ सफल हुनुभएको छ। सफलता प्राप्त गर्नको लागि जीवनमा महत्त्वपूर्ण कुरा के हुँदो रहेछ खास मैले अघि तपाईँले अनुभव गरेको? मैले अघि पनि भने आफ्नो पहिचान पहिला आफूले आफूलाई पहिचान गर्न सकियो भने सफलताका बाटाहरू नजिकै हुँदो रहेछन्। कहिलेकाहीँ कतिपय व्यक्तित्वहरूले आफ्नो परिचय राम्रोसँग आफैलाई थाहा नहुँदै अर्को क्षेत्रमा हात हाल्दाखेरि कहिलेकाहीँ दुईवटा ढुङ्गामा चाहिँ बस्दाखेरि हामी न पुग्न सकिन्छ न फर्कन सकिन्छ जस्तो अवस्था हुन्छ नि। मलाई लाग्छ आफूभित्रको प्रतिभा, मेरो क्षेत्रको कुरा गर्दा आफूभित्रको प्रतिभालाई राम्रोसँग पहिचान गर्न सकियो भने र म के कुरामा दखलता राख्न सक्छु र मैले यो क्षेत्रमा चाहिँ मेहनत गरेँ भने, हृदयले भन्यो भने, हृदयदेखि नै जो हृदयले बोल्छ नि, जब मुखले होइन हृदयले बोल्छ नि, त्यो असफलता हुन्न यो क्षेत्रमा पनि। अझ तपाईँहरूमा के देख्यो भने मैले धेरै व्यक्तित्वहरूसँग संवाद गरेँ, सफल व्यक्तिहरूसँग, उहाँमा के कुरा महत्त्वपूर्ण देखियो भने एउटा शालीनता, अनुशासन, कहिले पनि घमण्ड देखेन। यो कुरा पनि आवश्यक हो। यो स्ट्रगल जुन बेला गरियो नि हामी, मैले चप्पल लाएर हामी स्ट्रगल गऱ्यौँ, काठमाडौँ पनि सम्म चप्पल लाएर आयौँ हामी। चप्पलसँगै स्ट्रगल गरेका मान्छेहरूमा घमण्ड हुँदैन, मान्नुहोस्। आफ्नो पेसाप्रति सम्मान, फेरि आफ्नो पेसालाई असाध्यै श्रद्धा गरेर अगाडि बढ्छन् र पेसालाई सम्मान गर्ने मान्छे र त्यस्तो व्यवहार गर्ने मान्छेहरूप्रति सधैँ नतमस्तक हुन्छन्। जसले सङ्घर्ष गरेका छ, जसले दिनैभरि पैदल हिँड्दा बेलुका हत्तु भएर थाकेर कोठामा पुग्न नपाउँदै त्यो सामान्य एउटा चाहिँ नि खाट छ भने खाट, होइन भने यो काठमाडौँको कुरा गर्दैछु मैले, सामान्य खाट छ भने खाट, होइन भने चिसो भुइँमा पल्टेर मिठा सपनाहरू देख्छ नि, त्यो मान्छे कहिले पनि घमण्ड गर्दैन, मान्नुहोस्। सफलता पनि त्यसकै पछि छ। सफलता मैले भने नि, सफलता नजिकै हुन्छ आफूले आफ्नो पहिचान जब गर्छ नि मान्छेले। अनि बिहान उठ्छ फेरि मान्छे दौडिन्छ, तिनै बेलुकाका सपनाहरू बुन्छ, दिमागमा उसका आँखा नजोडिने बेलासम्म हरेक सपना आउँछन्, विभिन्न खालका सपना आउँछन्, यसो गरेका उसो गरेका, फेरि उसलाई मतलब हुँदैन, बिहान उठ्छ, त्यस पछाडि फेरि तिनै सपना, बेलुकाका सपनाहरूसँग फेरि मान्छे दौडिन्छ नि। अनि त्यो मान्छेसँग घमण्ड पनि देखिँदैन, हेर्नुहोस्। घमण्ड नहुनु भनेको सफलता हो नि त? होइन, सफलतासँग घमण्ड आयो भने त होइन, काम केही गरेको मान्छे छ भने थोरै धेरै घमण्ड हुनुपर्छ त्यो कामप्रतिको। जस्तै मैले गीत गाउँछु, मैले अडियन्ससँग घमण्ड गरेँ भने के छ त मेरो? के छ? मेरा सङ्गीतहरू अडियन्सले सुनिदिएर, अडियन्सले मन पराइदिएर त म कलाकार बन्ने हो।
मैले अडियन्ससँगै चाहिँ नि घमण्ड देखाउन थालेँ अनि पब्लिकसँग मेरा प्रिय दर्शकहरू श्रोताहरूसँग घमण्ड देखाउन थालेँ भने मेरो अस्तित्व के, मेरो आवाजको अस्तित्व के, मैले मिठा मिठा सिर्जना गाएको अस्तित्व के हुन्छ, के देख्नुहुन्छ? यही शालीनताले त होइन। त्यसैले आज तपाईँ दर्शकमा आज पपुलर हुनुहुन्छ। अब त्यो पपुलर जस मैले गरेका कामहरू थोरै धेरै दिलमा राखिदिनु भएको छ, त्यो ठुलो कुरा हो। मैले यो संवाद जोड्नु खोजेको खास कारण के हो भने तपाईँबाट जो युवा पिँढी छन् उहाँहरूले पनि यो कुरा सिकोस्। सफलता भनेकै अनुशासन, शालीनता र आफ्नो पेसाप्रतिको पेसाप्रतिको सबैभन्दा ठुलो सम्मान र इमान्दारिता जोडिन्छ। कलाकारितामा मान्छेले झट्ट हेर्दाखेरि यो ग्ल्यामरस फिल देखिए पनि यहाँभित्र धेरै ठुलो अनुशासन छ। जस्तै हामी अब भोलिका जेनेरेसनले के गर्छन् त्यो त हामी जान्न सक्दैनौँ होइन। हामी अहिले पनि हाम्रो जेनेरेसनले के गर्छ भने म सरह अहिले हामी यो फिल्डमा हाम्रो सर्कलले काम गरिरहेको छ। त्यो सर्कलले अझै पनि स्रष्टा र नयाँ आउने प्रतिभालाई सधैँ नयाँ आउनेलाई सधैँ माया गरेर र आफूभन्दा अगाडि जाने स्रष्टा चाहे त्यो हिजो गीत चलोस् या नचलोस्, सिर्जना चलोस् कि नचलोस्, त्यो कुरालाई थाँती राखेर सम्मान चाहिँ साह्रै ठुलो श्रद्धा गर्छ र आफू जुन क्षेत्रमा लाग्ने हो त्यो क्षेत्रप्रति हामीले भन्दा पहिला समय बिताएका अग्रजहरूलाई सधैँ सम्मान पनि गर्न सक्नुपर्छ। मलाई चाहिँ त्यो लाग्छ। फेरि हामी संवाद त गरौँ, रमाइलो संवाद गरिरहँला, यसपछि हामी सङ्घर्षको कहानीमा जान्छौँ। त्योभन्दा पहिला एउटा मिठो सङ्गीत जुन नजाऊ सानो पधेरीमा, अर्को गाउँ, अर्को गाउँ, वसन्त थापाको सङ्गीत, नवराज पन्तको यसमा शब्द छ, डाँडे फुर्की सल्लो गाउँ। हुन्छ है। पर्वतको लुम्खुमा घर मेरो सेतो छानो निलो छानो सेतो छाक मेरो डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन ओल्लो कि पल्लो। नजाऊ सानो पनि गाउँ प्लिज गाउँ। वसन्त थापाको यस गीतमा सङ्गीत अनि प्रहलाद सुवेदीजी जो हाम्रो स्ट्रगल पनि सँगै हो। वसन्त थापा, प्रहलाद सुवेदी र कुलेन्द्र विश्वकर्मा सम्भवतः हाम्रो स्ट्रगल पनि सँगै र सम्भवतः पहिलो गीत हाम्रो धेरै दर्शक श्रोताले मन पराइदिएको गीतमध्ये यो पर्छ जस्तो लाग्छ मलाई होइन। हिँडे सानो ख्याल गरी गरी काँडा बिजलन ती कोमल पाउ भरी नजाऊ है सानो पधेरीमा आफू नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा। जता पनि घुमेर फेरि पधेरी सल्ला सालको पात अँधेरी होइन, जहाँ पनि संस्कृतिमै ठोकिने। मैले गाएका अधिकांश गीतहरू म आफूलाई पनि के हिसाबले भाग्यमान सम्झन्छु भने मैले गाएका गीतहरू साँच्चीकै संस्कृतिसँग नजिकसँग जोडिन पाएका सर्जकहरूसँग जोडिन पाएँ र ती सर्जकहरूले राम्रो सिर्जना गरेपछि एकचोटि सम्झने एउटा वातावरण पनि बन्यो। त्यसमा पनि आफूलाई गर्व लाग्छ। तपाईँले आफूलाई मात्र होइन आफ्नो संस्कृतिलाई पनि पहिचान गर्नु भएको छ कि जस कारणले गर्दा तपाईँलाई लोकप्रियता पनि दिएको छ। साँच्चीकै आफूले गलत धारणा नराखिकन यो संस्कृतिमा पनि गलत विचार होइन, कुविचार अनि गलत बाटाहरू पनि त छन् नि त। तर हामी मलाई त्यस्तो लागेन कहिले पनि मेरो कारणले संस्कृति बिग्रनु हुँदैन, मेरो कारणले दर्शक श्रोताले जोगिया छ होइन। अब कति जोगाइयो त्यो मूल्याङ्कन दर्शक श्रोता र तपाईँहरू गरिसकेको छ, त्यसमा दुई मत छैन कुरा हो। मेरो मूल्याङ्कन म आफैले पनि गर्न सक्ने मसँग त्यस्तो सामर्थ्य पनि छैन। किन भन्दा म एउटा स्ट्रगल गरिरहेको मान्छे, स्ट्रगल गर्दै हिँडेको मान्छेले मैले मेहनत गर्ने हो। सकेसम्म गलत बाटोमा जाने होइन, म सरल वे र सामान्य ढङ्गले आफ्ना चाहिँ प्रस्तुतिहरू दर्शक श्रोतामा पुर्याउने हो मेरो काम। मैले आफूलाई मूल्याङ्कन गर्ने, आफूलाई यो ठिक ऊ ठिक भन्नुभन्दा नि मैले गरेको कामको मूल्याङ्कन दर्शक श्रोताले मलाई राम्रोसँग दिनुभएको छ। त्यो सबैभन्दा ठुलो र बलियो बाटो हो मेरो लागि। अब हामी तपाईँले काठमाडौँ प्रवेश गरेपछिको पृष्ठभूमि, धेरैले भन्ने गर्छन् सफलतामा एक दुई व्यक्ति हुन्छन् जो लकले माथि उठेका हुन्छन्। तर आज हामी त्यस्तो व्यक्तिसँग संवाद गरिरहेका छौँ जसले आफ्नो लकलाई पनि सिर्जित गर्यो। त्यो व्यक्तिसँग हामी संवाद गरिरहेका छौँ जसले 200 जना व्यक्तिहरू लकले गर्दा भएका हुन् भन्ने जुन संवाद थियो
आज त्यो संवादलाई हामी टोड्नको लागि लग्नै निर्माण गर्ने व्यक्तिसँग संवाद गरिरहेका छौँ। काठमाडौँ पछिको बसाइ कस्तो रह्यो खास? काठमाडौँको बसाइ साँच्चीकै अब सबैले भन्ने गर्छन् स्ट्रगल गर्ने मान्छे। अहिलेको त यो सफलताको बसाइ छ, यो छोडौँ। मेरो सफलताको बसाइ भयो भने म सामान्य ढङ्गले बस्ने मान्छे हुँ। म त्यति धेरै अब बजारमा पनि देख्नुहुन्छ मेरो कुराहरू, कलाकार भइसकेपछि हाइफाई म कहिल्यै पनि मलाई त्यस्तो लाग्दैन। म सामान्य परिवारबाट उठेको मान्छे, सामान्य ढङ्गको बसाइ, म आफूलाई सामान्य तरिकाले सर्भाइभ गर्न चाहन्छु जहाँ पनि। म आफूलाई मेरो सोच हिजोदेखिको त्यस्तै थियो। किन भन्दा मैले त्यो संस्कार पनि त्यस्तै सामान्य संस्कारबाट मैले मतलब संस्कार राम्रो पारिवारिक अवस्था जे जस्तो होला तर संस्कार राम्रो सिकेर आएको। हजुर, मलाई चाहिँ बाबुआमाले मलाई चाहिँ जहाँ हुन्छ जस्तो हुन्छ जसरी हुन्छ संस्कारिक थोरै धेरै त्यो समाजले त्यो परिवेशले मलाई थोरै धेरै संस्कार सिकाएर पठायो। त्यसैले मलाई आफू हाइफाई यताउति त्यो कसैको स्वभावमा जान्छ तर मेरो स्वभावमा त्यो चाहिँ मैले ल्याइनँ। र मेरो काठमाडौँको बसाइ कस्तो भयो भने आउने बित्तिकै केही स्ट्रगलहरू गर्न सुरु गरिहाल्नुपर्ने अवस्था आयो। म जसको सरसहयोग मलाई चाहिँ कसैको त्यस्तो धेरै ठुलो अपेक्षा पनि थिएन तर मैले पाउँदा पनि पाइनँ। म आफै स्ट्रगल गरेँ। काठमाडौँमा म यो राति एउटा दोहोरी साँझ यहाँ पुतली सडकमा दोहोरी साँझ म हिँडेर तपाईँको 7 बाटो पुग्थेँ। मलाई कहिलेकाहीँ अक्कल झुक्कल त्यो ड्राइभरलाई फकायो भने पुऱ्याइदिनुहोस् न दाइ आज म सकेको छैन हिँड्न भने मलाई 7 बाटो पुऱ्याइदिने है। नत्र राति 12 बजे यही रोड हो, मलाई यही रोड छ, यहाँ म गीत गाउँदै हिँड्थेँ राति पनि। मान्नुहुन्छ त? किन मलाई त मतलब थिएन, मलाई कुकुर भुक्दा पनि मतलब थिएन। बाटोमा राति चौकीदारी गर्ने दाजुभाइहरू भेट्नुहुन्थ्यो, उहाँहरूसँग पनि मेरो सरोकार रहेन। म आफ्नै धुनमा हिँडेँ। म त्यसरी स्ट्रगल गरेको छु। त्यस्तो नसा थियो होइन? नसा चाहिने रहेछ। र आज त्यो नसा फर्केर सम्झँदा यसरी मैले एउटा कुरा सोध्न चाहेँ। प्लिज। तपाईँले भन्नुभयो कि म दुनियाँ भुलेर आफ्नो नसामा हिँडिरहेको थिएँ। त्यही व्यक्तिलाई त सारा दुनियाँ पायो। अब त्यो पनि गीत सङ्गीतको माध्यमले मेरा गीत सङ्गीतलाई थोरै धेरै सुनिदिनु भएको छ। सम्भवतः त्यो पनि एउटा सत्यता हो। सबैले गीत सङ्गीत सुनेपछि कुलेन्द्र आफ्नो ठाउँमा तर मेरो आवाजलाई सुन्नु भएको छ, त्यो कुरा पनि राम्रो कुरा हो। तर मलाई केही कुरा पनि सरोकार आएन। राति घरमा गइसकेपछि म यहाँ बस्दाको कुरा गर्दैछु, एउटा बुढी आमा हुनुहुन्थ्यो, उहाँलाई जति बेला बढायो भने खोलिदिने होइन। त्यस पछाडि मेरो बसाइ पनि सामान्य, अब मैले अघि पनि भनेको छु स्ट्रगल पिरियडमा बसाइ कस्तो थियो होला। अहिले त म सामान्य ढङ्गले बस्छु, जहाँ 2-4 पैसा मैले स्टेजबाट मेरो दर्शक श्रोताले माया गरेर गीतहरूलाई 2-4 पैसा कमाएको पनि छु होइन। अहिले पनि मेरो बसाइ यसमा त लोभ गर्नु हुँदैन। नेपाली जनताले दिएको मायाप्रति लोभ गर्नु होइन। मायाको उहाँहरूको मायाप्रति लोभ हुन्छ, मलाई अझै बढी गरिदिनुपर्छ भन्ने लाग्छ, लोभ लाग्छ, हौसला दिन्छ त्यसले। उहाँहरूको माया मैले अघि पनि भने नि तपाईँलाई, त्यो माया उहाँहरूले माया हामीलाई दिनु भएन भने हामीले गीत गाएको पनि अर्थ रहन्न र म आज गाएको भन्नुको पनि अर्थ रहँदैन। त्यसैले उहाँहरूको मायाप्रति त सधैँ लोभी छु म, ऋणी पनि छु। उहाँहरूले यति धेरै माया दिनुभएको छ, त्यो ऋण कसरी तिर्ने। सामान्य मैले भने नि अघि नै सामान्य ढङ्गले बसेको मान्छे आयो, पानी छ कि छैन फेरि त्यो समस्या भन्छ। र त्यसरी मेरो दैनिकी धेरै समय बिताएँ। मैले एउटा कुरा जोड्न चाहेँ, थप्नु चाहेँ, के कुरा थप्नु चाहेँ। तपाईँले भनिसक्नुभयो कि म यही बाटो हिँडिरहेको हुन्थेँ, कुपुन्डोलको बाटो हिँडिरहेको हुन्थेँ। तपाईँले पनि कहिले लाग्दैन थियो होला कि म पनि गाडीमा चढ्न पाए हुन्थ्यो, घुइकेर हिँड्न पाए हुन्थ्यो? यस्तो प्यासनले कहिले छोयो कि छोएन? खास के थियो? खास त्यो स्ट्रगल पिरियडमा ती प्यासनहरू आउँछन् है, फेरि एकदमै आउने होइन। गाडी अर्को पक्क एक दिन म पनि हिँड्नेछु, स्ट्रगल गर्छु। तपाईँसँग सोल्युसन थियो यो गर्छु भनेर? त्यो चाहिँ आउँछ, थियो मसँग। तर मलाई बस्ती बिस्तारै संसार बुझ्दै गएँ। संसार बुझ्दै गएपछि यी भौतिक सामानहरू त क्षणिक भन्दा पनि भौतिक सामानहरू कस्ता हुने रहेछन् भने चाहेपछि मानिसले प्रयोग गर्न सक्दो रहेछ उसको सामर्थ्य अनुसार। जो अहिले देखिन्छ नि साथीभाइहरू, अहिले लोकदोहोरी इन्डस्ट्रीमा सबैसँग आफ्ना गाडीहरू छन्, सबैका आफ्ना घरहरू छन्। त्यो गर्विलो विषय हो। त्यो दर्शक श्रोताको कारणले हामीले त्यो प्लेटफर्म बनाएका हौँ होइन। त्यो मसँग प्यासन थियो, राम्रो गाडी थियो, यो गाडी के रहेछ, यो गाडी म पछि चढ्छु। मलाई त्यो स्ट्रगल पिरियडमा गाडी भन्दा पनि मोटरसाइकल चढ्ने साह्रै ठुलो रहर हेर्नुहोस् है। पछि मेरो थोरै व्यस्तता भएपछि मैले सामान्य मोटरसाइकल एउटा किने पनि थिएँ हेर्नुहोस् है।
पछि मेरो व्यस्तता अलिकति थोरै बढ्यो। विभिन्न स्टुडियोबाट मलाई गीत गाउने अफर आएपछि विभिन्न खालका बिबी अनुरागी, जिजु गुरुङ दाई, पूर्ण गुरुङ दाईहरू लगायतका केही रेन्जर दाईहरूले, आदरणीय दाईहरूले मलाई सम्झेपछि मैले एउटा सामान्य मोटरसाइकल किनेँ। त्यो मेरो आवश्यकता पनि थोरै थियो। तर मलाई फेरि बिचमा बजारमा के कुरा आयो भने कुलेन्द्र विक राजु परियार पैदल हिँडिरहेको छ, कुलेन्द्र विकले मोटरसाइकल चढ्ने अब सिद्धियो यो भन्ने कुरा पनि हाम्रै इन्डस्ट्रीबाट आयो कि। त्यो पनि मजा थियो। फेरि मैले त्यसलाई आकर्षकको रूपमा भने होइन, अहिले त्यो मजा थियो त्यो बेला। त्यो भन्दै गर्दा पनि ओहो कतै मेरो इन्डस्ट्रीमा मैले मोटरसाइकल त किनि पो हालेँ होइन। सामान्य मोटरसाइकल डिस्कभर भन्ने मोटरसाइकल किनिहालेँ। अब यसैले गर्दा मेरो करियर ध्वस्त त हुन्न, डर पनि लाग्यो हेर्नुहोस् है। अनि म दुई वर्ष जति चढेँ कि क्या त्यो मोटरसाइकल पनि हेर्नुहोस् है। त्यस पछाडि अनि अब फेरि पल्सर चढ्ने गर्दा भर्खर रिलिज भएको थियो पल्सर मोटरसाइकल होइन। त्यसरी चाहिँ आफ्ना सामान्य ती भौतिक सामानमा के थोरै लगाव चाहिँ थियो मसँग। यी बनेका हुन्छन् यी भौतिक सामानहरू, मोटरसाइकल चढ्ने यस्तो चाहिँ रहर थियो मसँग। त्यो प्यासन थियो हिजैबाट। अब ती अहिले आएर ती एउटा ती आवश्यकता परे होइन नत्र होइन छ भन्ने कुरा पनि मैले बुझेँ। जीवनको अर्थ बुझ्यो। जे कुरा आवश्यकता पर्छ त्यो आवश्यकताको लागि मात्रै होइन, त्यो अनावश्यक रूपमा त्यसलाई प्रयोग गर्नु पनि पर्दो रहेछ भने जस्तै। तर महत्त्वपूर्ण सम्पत्ति त जो तपाईँले दिनुभएको छ त्यो भन्दा अरू कुनै ठुलो सम्पत्ति छैन। मैले दर्शक श्रोतालाई दिएको मेरो कला, मेरो प्रतिभा होइन, उहाँले दिएको माया सबैभन्दा ठुलो अपरिहार्य कुरा हो। यो मैले पाइरहनुपर्छ। यी भौतिक सामान भनेको मसँग कुनै दिन आर्थिक क्षमता वृद्धि भएर केही भयो भने बरु फेरि ल्याउँला होइन। अति त भएन। घर गाडी दौलत भनेको त त्यो आवश्यकता त सामान्य मान्छे अब एउटा स्ट्रगल गरेर आएको मान्छेलाई त्यो आवश्यकता देखिन्छ, अथवा जसलाई पनि देखिन्छ। त्यो स्ट्रगल मात्रै होइन, जसलाई पनि एउटा सामान्य मान्छेलाई त्यो आवश्यकता देखिन्छ। तर ती भनेका आफ्नो सामर्थ्य अनुसार गर्ने कुरा हुन्। त्यसैले गर्दा मैले त्यतापट्टि त्यस्तो पनि सोच छैन। म जहाँ छु जसरी बसिरहेको छु दर्शकको मायाले यसरी नै कुरा गर्दाखेरि सर्वस्व बिर्सेर अनि आफूलाई संसारको सबैभन्दा भाग्यमानी मान्छे सम्झन्छु। त्यो नै खुसी हो। फेरि एउटा मिठो गीत, किनकि यो माउन्टेन सम्वादमा तपाईँलाई बोलाएर खल्न नहोस् भनेर फेरि अर्को एउटा गीतबाट सुरुवात गरेर फेरि हामी फेरि सङ्घर्ष सम्वाद गर्ने एउटा गीत जोगीको विषयमा। यो पनि अत्याधिक सबैले मन परायो। एउटा नयाँ प्याटर्न पनि आएको थियो यो गीतबाट। यसको एरेन्ज चाहिँ कमल सौरागले गर्नुभयो। यसको सङ्गीतकार बसन्त थापा नै हुनुहुन्छ। प्रहलाद सुवेदी, बसन्त थापा, म हाम्रो केमिस्ट्री पनि भयङ्कर मिलेको एउटा जोडी थियो। अहिले त विभिन्न कालखण्डमा कामहरू त गरेका छौँ, त्यही पनि धेरै एपिसोड गर्नु पाइएको छैन। हामी फेरि गर्दैछौँ, छिटै हाम्रो सहकारी पनि आउँदैछ। आए भने भिख माग्दै तिम्रो साथ भन्दै आउँछु भोलेनाथ भोलेनाथ जोगीको भेषैमा झल्को लाउँदा तिम्रो भिख माग्दै आउने छु मायाको देशैमा। अत्याधिक मन पराएको गीत, सबैले मन पराइदिनु भयो। 10 वर्ष 15 वर्षको हाराहारीमा 15 वर्ष लगभग 10 वर्ष प्लस नै 12 वर्ष प्लस नै भयो होला। हजुर, अत्याधिक मन पराएको गीत। तपाईँले फेरि मिठा मिठा सङ्गीत दिनुभएको छ। यो निकै नै महत्त्वपूर्ण क्षेत्रमा तपाईँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। र फेरि पनि हामी सङ्घर्षको कथातिर नै डोर्याउन चाहन्छौँ, किनकि अहिले पनि यो क्षेत्रलाई माथि उठाउनको लागि जो मेहनती व्यक्तिहरू हुन्छन्, जो आफ्नो पेसाप्रति लगनशील सम्मान दिन चाहन्छ, उहाँहरूलाई केही न केही अझ प्रेरणाको स्रोत बनोस् भनेर हामीले यो संवाद गरिरहेका हुन्छौँ। तपाईँले जीवनमा जतिखेर सङ्घर्ष गरिराख्नु भएको थियो त्यस्ता क्षणहरू पनि छन् जो तपाईँलाई अझै पनि सम्झिँदाखेरि झसङ्ग पार्छ, त्यस्ता क्षणहरू पनि छन् जीवनमा धेरै त्यस्ता क्षणहरू सङ्घर्षशील मान्छेको जीवनमा आउँछन् र मेरा पनि छन्। मैले एउटा सङ्घर्षको दौडानमा बिर्सनै नसक्ने नाम आदरणीय रत्नबानी दाई, सङ्गीतमा पनि उहाँको राम्रै भूमिका थियो। उहाँ त अहिले हुनुहुन्न हामीमाझ। उहाँले मलाई धेरै ठुलो सहयोग पनि गर्नुहुन्छ। मैले एउटा बिर्सनै नसक्ने क्षण मैले कहीँ भन्ने पनि गर्छु। मैले पहिलो गीत गाएर 500 रुपियाँ पारिश्रमिक पाउँदाको त्यो क्षण होइन। तपाईँ हिँडेर पनि घर पुग्नु होइन, म हिँडेरै गएँ। किन भन्दा मसँग जाँदाखेरि मसँग 2-4 रुपियाँ कति भाडा लाग्थ्यो त्यो बेला। अब ठ्याक्कै बिर्सेँ मैले।
पैसा खर्च नगरेर त्यो पैसा मसँग थिएन फर्काउने पैसा स्टुडियोबाट जहाँ मैले बालाजु थियो दाइको घरमै स्टुडियो थियो उहाँबाट म फर्केर फेरि म मेरो बसाइ त्यो त पुतल सडकतिर थियो फेरि म यताबाट सरे अब टाढा हो नि त होइन पुतल सडक आउनु पनि राति भइसक्यो म दिनैभरि बिहानै दाइले बोलाउनु भयो एउटा गीत गाउन गीत ठ्याक्क मैले बिर्सेँ त्यो पञ्चे बाजेको गीत थियो बजारमा आएर पनि त्यति राम्रो भएन त्यो गीत म भर्खरै स्ट्रगलको त हो दिनैभरि कुरे भोक लागिसक्यो बिहानै सामान्य ढङ्गले केही खाएर गएको मान्छे बिस्कुट सिस्कुट खाएर गएको मान्छे बिस्कुट होइन पप खाएर त्यो काठमाडौँमा खजुरीको त्यहाँ गएको मान्छे दिनैभरि बसेँ सामान्य खाजा दाइहरूले पनि खुवाउनु भयो त्यसो बेलुका यस्तै 8-10 बजीतिर गीत गाएर त्यस पछाडि म जान्छु भनेर निस्केपछि अब कसरी जान्छस् के गर्छस् भन्ने कुरा त्यो कसैको पनि आएन आफ्नो ढङ्गले हिँड्ने कुरा भयो त्यस पछाडि मलाई त 500 रुपियाँ एउटा सर्ट लगाएको थिएँ मैले त्यो मास्न मन लागेन मलाई अनि यो म गाडी माइक्रो चलिरहेको थियो तर यो चढ्यो भने त 5 रुपियाँ 5-7 रुपियाँ काटिन्छ यो पैसा बचाउनुपर्छ किन भन्दा मैले जिन्दगीको पहिलो कमाएँ त्यही पनि गीत गाएर जुन प्यासन थियो मसँग कलाकारितामा प्यासन थियो त्यही क्षेत्रबाट मैले आज पैसा पनि पाइरहेको छु त्यो 500 रुपियाँ मेरो लागि यति ठुलो चाहिँ नि 500 रुपियाँ यति ठुलो महत्त्व राख्यो कि गीत गाएर पनि पैसा पाइरहेको छु जुन क्षेत्रमा मैले काम गर्न चाहेको थिएँ त्यो क्षेत्रबाट मैले बेनिफिट पाउन थालेँ जुन क्षेत्रमा म पैसा भन्दा नसाको लागि दौडिरहेको थियो नसा थियो मसँग तर त्यही क्षेत्रबाट आज मैले पैसा पाएँ मलाई आनन्द आयो गीत गाउँदा मलाई दुःखै भएन हैन गीत गाउँदा मजा आयो अनि पैसा पनि पाएँ यो पैसा भनेको जिन्दगीको सबैभन्दा ठुलो महत्त्वपूर्ण पैसा हो त्यसैले आज मास्नु नभने तर भोलि बिहान त समस्या थियो मसँग अनि भोलि बिहान त हरेक समस्या थियो किनकि 500 आइसकेपछि गोजीमा भोलि बिहान त अलि गतिलो तरकारी खान मन लाग्यो मलाई हैन अलि गतिलो चाहिँ नि खानेकुराहरू मतलब बिस्कुट खान मन लाग्यो मलाई दुध हालेको चिया खान मन लाग्यो मलाई त्यो त आफ्नो ठाउँको कुरा भयो त्यसरी त्यो एकदमै ठुलो महत्त्व राख्यो मलाई त्यति बेला जिन्दगीको पहिलो कमाइ यो कुरा यो प्रसङ्गबाट केही कुरा सिक्न सकिन्छ कि जस्तो लाग्यो मलाई हेर्दाखेरि किनकि तपाईँले जब आफ्नो प्यासनलाई नै पेसा बनाउनु भयो त्यसैले तपाईँलाई सफलता पनि दिएको छ पैसा पनि दिएको छ यथार्थ हो होइन हो त मैले काठमाडौँमा मैले कलाकारिता बाहेक मैले अर्को पेसा नै छैन मसँग कलाकारिताले म बाँचेको त हो नि कलाकारिताले म बाँचिरहेको छु कलाकारिताले हिँडिरहेको छु अर्को मेरो विकल्पै केही पनि छैन तपाईँले आफ्नो प्रेमलाई प्रोफेसनमा डाल्नुभयो प्रोफेसनमा डालेँ मैले मेरा गीत सङ्गीतहरू मन पराइदिनु भयो म त्यसबाट मैले स्टेजहरू थोरै धेरै स्टेज पाउन थालेँ त्यसरी म बाँचिरहेको छु अब तपाईँलाई मैले सोध्न चाहेँ प्लिज कयौँ व्यक्तिहरूले एक दुईवटा गीत गाउँछन् फेरि भागेका पनि देखिन्छन् असफल भएर भागेका देखिन्छन् तपाईँहरू कहिले पनि डगमगाउनु भएन कहिले पनि भाग्नु भएन तपाईँहरू जहिले पनि आफ्नो यथार्थमा अडिक रहनु भयो कारण के साँच्चीकै असफलता तपाईँहरूलाई पनि मिलेको होला नि तपाईँले होइन सफलता त धेरै सफलता त कहाँ छन् र हामीसँग स्टिल मसँग थोरै त हुने सफलता मसँग असफलता म धेरै सुख मसँग कहाँ छन् र कहिले काहीँ आउने सुख त पाउना हो र सफलता पनि पाउना हो हेर्नुहोस् मेरो भोगाइमा त असफलताले सफलतातिर धकालिरहेको हुन्छ र हामी स्ट्रगल गर्न जुन दिन छोड्छौँ त्यस पछाडि त्यो पाटै छोडिन्छ नि त भनेपछि सुख र सफलता भनेकै पाउनको रूपमा आउने कुरा हुन् तिनले विगत बिर्साएर फेरि भविष्यतिर धकेल्ने पाटाहरू हुन् बुझ्नुभयो नि सुख र सफलता भनेका त्यस्ता चिज रहेछन् हिजो हामीले सुख पाउँदाखेरि हिजोको दुःख बिर्सिहाल्ने एकैछिन आउने सुखलाई र आज पाएको सफलताले संसारमा सबैभन्दा सर्वमान्य मान्छे नै म हुँ भन्ने सोचियो यदि भने फेरि भोलि आउने असफलतालाई त सङ्घर्ष गर्न सक्दैन त मान्छेले त्यसपछि सफलतालाई सुखको रूपमा लिने केही दिन आउने पाउनको रूपमा असफल खुसीलाई पनि पाउनको रूपमा लियो भने सफलता गर्न सजिलो हुने रहेछ त्यसैले मसँग धेरै बिचको एउटा यस्तो पिरियड पनि आयो मित्र म अब के गर्ने दुईटा ढुङ्गामा खुट्टा राखे जस्तै भयो सफलता पनि छैन हातमा खुसी पनि छैन काम गरिरहेको छु सफलता भन्ने पटक्कै छैन बिचको पिरियड यस्तो आयो त्यस पछाडि अब के डगमगाउनु हुँदैन यो बेला पनि म अडिन सकेँ यदि भने मैले स्ट्रगल गरेको भगवान्ले देखाएका छन् र दर्शक श्रोताहरूले पनि मूल्याङ्कन गरिरहनु भएको छ तर यो सफलतालाई मैले कुर्नुपर्छ किनकि मैले एक दिन यस्तो सफलता देख्नु छ मेरो आफ्नो हैन यस्तो खुसी ल्याउनु छ ममा जहाँ म रमाएर चाहिँ नि
थोरै भए पनि केही क्षण भए पनि रमाएर चाहिँ नि खुसीले बाँच्न सकौँ। र यस्तो सफलता देख्नु छ मैले जहाँ भोलिका दिनलाई धेरै ठुलो ऊर्जा मिलोस् भोलिलाई, त्यो सोचिरहेको थिएँ। साँच्चीकै आज मलाई दर्शक श्रोताले सालको पातपछि मलाई मात्रै हाम्रो इन्टायर टिमलाई नै धेरै ठुलो सफलता दिनुभएको छ। आज तपाईँको यही धैर्यताको कारणले गर्दा तपाईँ मात्र सफल हुनु भएको छैन, म मात्रै होइन, तपाईँको कारणले गर्दा हाम्रो संस्कृति सफल भएको छ, हो नेपाली खुसी बन्नु भएको छ। यो ठुलो गर्वको कुरा हो। एउटा हामी हेर्छौँ कि सिङ्गर भनेर विदेशमा गइसकेपछि कहाँको सिङ्गर भन्छ कि मान्छेको नेपाल, माउन्ट एभरेस्ट हेर्नुहोस् परिचय के संस्कार संस्कृति र यहाँका कल्चर, यहाँका चाहिँ नि हाम्रा चाहिँ सम्पत्तिहरू विदेशमा कसरी पहिचान हुन्छन् भन्ने कुरा एउटा महत्त्वपूर्ण भूमिका गीत सङ्गीतले पनि राख्दो रहेछ विदेशको लागि, परिचयको लागि, देशको लागि। अब यहाँको देशको परिस्थिति नै अब यस्तै छ, अब त्यतापट्टि पनि नजाउँ होइन। र त्यसैले आज हामी कल्चरको रूपमा हामीले जसरी हुन्छ, मैले अघि पनि भने जस्तै तपाईँलाई खुसी सफलता, तपाईँ मात्र सफल होइन, हाम्रो संस्कृति पनि सफल भयो। एक्ज्याक्टली होइन, एउटा कलाकारले राम्रो संस्कृति संस्कारलाई मजासँग चाहिँ नि सम्हालेर लान्छ भने ऊ मात्रै सफल होइन नि, देशको तपाईँले त्यो पनि प्रुभ गर्नु भएको छ कि केही बिचमा दोहोरीमा विकृति पनि आयो, संस्कृतिलाई मास्ने काम पनि भयो, तर तपाईँले प्रुभ गर्नुभयो कि संस्कृतिलाई नमासे भने नै होइन। मजाले अब दोहोरी गीत टिनेजले सुन्दैन भन्ने कुरा पनि थियो, टिनेजले हेर्दैन भन्ने कुरा पनि थियो। साँच्चीकै हाम्रो यो टिमले एउटा सफलता त पाएन, टिनेजले पनि दोहोरी गीतहरू वृद्धले पनि सुनेर नाचे, बालकहरूले पनि सुनेर, बच्चाहरूले पनि सुनेर नाचे भनेपछि सफलता त्यो हो। र त्यो दिनको सफलता आज पनि मैले सम्झेँ भने म फेरि असफल मान्छे हो। त्यो दिन सफलता भयो, तर भोलिको लागि त्यसले मलाई बाटो दिएको। अब मसँग चुनौती मात्रै छन्। सालको पात गीत गाएको मान्छे, मैले कस्तो सङ्गीत दिने, कस्तो चाहिँ नि गीत गाउने होला भन्ने खालका चुनौती हाम्रो टिमसँग छ भनेपछि मैले सफलता र सुखलाई पाउनको रूपमा लिन्छु। र हिजो त्यस्ता दिन थिए, मैले तपाईँलाई अघि पनि भने, जो म चाहिँ अब परिस्थितिवश यहाँ बस्नै सक्दिनँ, टिक्नै नसक्ने अवस्था पनि थियो। तर मसँग धेरै, म यो सेक्टरभन्दा बाहिरमा धेरै अपर्च्युनिटीहरू आउँदा पनि, यो मेरो फिल्डभन्दा बाहिरको धेरै ठुला अवसरहरू आउँदा पनि मैले ती अवसरहरूलाई देखिनँ। ताकि मैले आजसम्म स्ट्रगल गरेको यो मेरो सङ्गीत क्षेत्र मैले यसरी माया मारेर जान्न। म अब कतै जान्छु भने म फेरि जिरो हुनुपर्छ, जिरोबाट स्ट्रगल गर्नुपर्छ होइन। म जहाँ आइपुगेको छु यहीँबाट मेरो स्ट्रगल छँदैछ र भोलिसम्म रहिरहनेछ भन्ने चाहिँ मलाई सङ्गीतमा लागेर। तपाईँले भन्नु खोजेको सङ्घर्षलाई प्रेम गर्न सिक्नु पर्यो, अध्ययन गर्न सक्नु पर्यो, धैर्यता। मलाई केही साथीहरूले पनि भन्नुहुन्छ धैर्यता सबैभन्दा ठुलो कुरो भन्छन्। मेरो जीवनमा पनि धैर्यता सबैभन्दा ठुलो कुरो राख्छ। अब हामीसँग टाइम धेरै छैन, अन्त्यमा फेरि एउटा मिठो गीत सुनौँ, त्यसपछि हामी इन्डिङ पार्टमा जानेछौँ। ओके, शिव हमालजीको शब्दसँग रहेको गीत। मिल्छ भने एकचोटि आऊ सानो, मेरो दुःख देखेर जाऊ सानो, लाउँछ माया नलाउने होइन नि, लाउँछ माया नलाउने होइन नि, माया तिमीले वास्तै गर्दिनौ क्यारे, मैले मात्रै सम्झेर भएन नि। निकै नै मिठो, निकै नै सुन्दर गीत तपाईँले दिँदै आइराख्नु भएको छ। अब जुन सफलता तपाईँले नेपाली जनतालाई दिनुभएको छ, त्यो प्रेम तपाईँले नेपाली जनताले पनि दिनुभएको छ। ती प्यारा नेपाली दर्शकलाई अन्त्यमा के भन्न चाहनुहुन्छ? प्यारा मेरा दर्शक, मेरा श्रोताहरू, अहिले टेलिभिजन हेरेर बस्नु हुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको मायाले हामी कलाकार भएका हौँ। यहाँहरूले दिएको यो प्यारलाई, यो प्रेमलाई राम्रा मिठा गीत सङ्गीत सिर्जना पस्केर हामी तिर्न सकौँ भन्ने लाग्छ। र अहिले देश दुईवटा चपेटामा परिरहेको छ, एउटा बाढी पहिरो र अर्को एउटा कोरोनाको चपेटामा। सबै सुरक्षित रहौँ। मैले भन्छु हामी बाँच्यौँ भने फेरि पनि आजभन्दा 1.5-2 वर्ष पहिला नाच्थ्यौँ, त्यसरी नै नाच्नुपर्छ, गीत सङ्गीतमा झुम्नुपर्छ। गीत सङ्गीत एउटा जीवनको एउटा यस्तो पार्ट हो जसले मान्छेलाई धेरै ऊर्जाहरू दिने गर्छ। त्यसैले अहिलेको समयमा हामी सुरक्षित बसौँ, त्यही नै भन्न चाहन्छु। पक्कै पनि तपाईँप्रति अझै पनि हाम्रो ठुलो विश्वास त यसपछि पनि तपाईँले हाम्रो संस्कृति जोगिने खालका राम्रा गीतहरू बजारमा ल्याउनु हुनेछ भन्ने हामीले आशाका साथ अझ तपाईँले सफलता मिलोस् भन्दै आजको संवादबाट म तपाईँबाट बिदा हुन चाहन्छु। नमस्कार। नमस्ते, धन्यवाद। दर्शकबिन, आजको संवाद
एक विशिष्ट व्यक्तित्वसँगको संवाद थियो, जो संवादमा हामीले लोकदोरी क्षेत्रका दिग्गज, शालीन, सरल तर हामी नेपालीका लागि निकै नै महत्त्वपूर्ण गायक कुलेन्द्र विश्वकर्मासँगको यो महत्त्वपूर्ण संवाद रहेको थियो। र भोलि पनि हामी विशेष संवाद गर्ने बाचासहित आजलाई भने म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।